पनि गर्यौं। यहाँहरु सबैजनालाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी बाइनोमियल डिस्ट्रिब्युसनकै निरन्तरतामा छौं र केही एक्जाम्पलहरुलाई हामी छलफल गरिरहेका छौं। एक्जाम्पल 8 मा पनि अलि फरक किसिमको एक्जाम्पल हो कि भनेर मैले यहाँ राखेको छु। यस्ता खालको प्रब्लम आयो भने कसरी सोलुसन गर्ने रहेछ र यस्तै खालको कन्सेप्टलाई अरु प्रब्लम सोलुसन गर्नको लागि पनि हामीले एप्लाई गर्न सक्छौं भन्ने सन्दर्भबाट म यहाँहरु समक्ष यो एक्जाम्पल प्रस्तुत गर्न चाहन्छु। एक्जाम्पल 8 मा भनिएको छ अ बक्स कन्टेन्स अफ अ भेरी लार्ज नम्बर अफ स्क्रूज भन्छ। धेरै संख्यामा स्क्रूहरु भएको एउटा बक्स अरे जसमा 5% अफ व्हिच आर डिफेक्टिभ भन्छ। जति छ भएको मध्ये 5% चाहिँ डिफेक्टिभ आइटमहरु छन् रे। अनि त्यो धेरै नम्बरमा भएकोबाट 5% डिफेक्टिभ त भनियो, तर हामीले स्याम्पलको रूपमा चाहिँ इफ अ स्याम्पल अफ 20 इज चुजन एट र्यान्डम, हामीले त्योबाट 20 वटा चाहिँ हामीले चुज गर्यौं भने what is the probability that the sample will contain less than or equal to 2 defective बन्यो। क्वेशनको मिनिङ धेरै गाह्रो छैन। स्क्रूहरुको संख्या धेरै छ रे एउटा बक्समा जसमा 5% चाहिँ डिफेक्टिभ छ। स्क्रूहरु मध्ये पनि यहाँ दुईवटा क्लासिफिकेसनमा डिभाइड गरेको छ, एउटा डिफेक्टिभको अर्को नन डिफेक्टिभको आइटम हो। यहाँ डिफेक्टिभ मात्रै वर्ड उच्चारण भए पनि डिफेक्टिभ भन्नुको मतलब त्यसको कम्प्लिमेन्ट पार्ट नन डिफेक्टिभ भन्ने त्यहाँ अटोमेटिकल्ली डिफाइन भइरहेको हुन्छ। तसर्थ स्क्रूहरुको संख्यालाई पनि दुईवटा भागमा बाँड्न सकियो, एउटा डिफेक्टिभ आइटम अर्को चाहिँ नन डिफेक्टिभ आइटम। तसर्थ दुईवटा क्लासमा क्लासिफिकेसन गर्न सक्यो भन्नाले हामीले यसलाई बाइनोमियलको कन्सेप्टबाट डिफाइन गरेका छौं। अनि 20 वटा चुज गरेका छौं हामीले त्यहाँबाट र्यान्डमली। 20 भनेको फाइनाइट नम्बर हो, सो इट इज एन अनदर properties of binomial distribution। अब हामीले त्यहाँबाट केही स्क्रूहरु ड्र गर्दा 20 वटाबाट है फेरि 20 वटा चुज गरिसकेका छौं। त्यो 20 वटा मध्ये 2 वा त्यो भन्दा कम 2 और सरी लेस देन और इक्वल टु 2 भन्यो, 2 और त्यो भन्दा कम डिफेक्टिभ आइटम पर्ने सम्भावना कति होला भनेर हामीले निकाल्नु छ। अब र्यान्डम भेरिएबल केलाई सपोज गर्ने त भन्दा र्यान्डम भेरिएबल भनेको डिफेक्टिभको कुरा सोधेको छ हामीलाई, डिफेक्टिभ भनेर मान्छौं। x बी द र्यान्डम भेरिएबल दैट रिप्रेजेन्ट्स द नम्बर अफ डिफेक्टिभ स्क्रूज भन्दियो। डिफेक्टिभ स्क्रूजहरुलाई र्यान्डम भेरिएबल x ले रिप्रेजेन्ट गरिसकेपछि अब नम्बर अफ स्क्रू कति त हाम्रो स्याम्पलमा लिएको n भने 20, स्मल n भने 20 हो। अनि प्रोबेबिलिटी अफ गेटिङ सक्सेस p भने 5% हो, किनभने out of all screws 5% are defective, that is probability of finding defective items is 5%। त्यो चाहिँ p को भ्यालु भयो। सक्सेसको प्रोबेबिलिटी p भयो किनभने हामीले x लाई डिफेक्टिभ आइटम भनेर मानेका छौं। अनि डिफेक्टिभ आइटमको प्रोबेबिलिटी 5% भनेर क्वेशनमा दिएको हुनाले we can assume that p is equal to 5% है। यो भने 0.05 आयो। अनि q कति त भन्दा अब डिफेक्टिभ आउने 5% भएपछि फेलर हुने त नन डिफेक्टिभ हो नि। नन डिफेक्टिभ आउने चान्स कति त भन्दा 95% हुनु पर्यो, कम्प्लिमेन्ट त हो। अब p 5% भएपछि q त 95% हुनु पर्यो नि, 0.95 आयो। भनेपछि अब हामीले निकाल्न पर्ने के छ, प्रोबेबिलिटी अफ गेटिङ लेस देन अर इक्वल टु 2, लेस देन 2 डिफेक्टिभ स्क्रू भन्यो। लेस देन अर इक्वल टु 2 डिफेक्टिभिटी भन्छ बाइनोमियल थ्योरम लाउँदाखेरि। अब लेस देन अर इक्वल टु 2 भनिसकेपछि त के भयो त 0 पनि नपर्न पनि सक्ने भयो, 0 एउटा मात्रै पर्न सक्ने भयो px = 1 अनि दुईटा पर्न सक्ने भयो px = 2। अब px = 0 मा बाइनोमियलको फर्मुला फ्याक्ट एप्लाई गर्दाखेरि cn0 cnx भयो 1/p, p को भ्यालु 1/20 छ। हामी सजिलोको लागि 1/20 राखेको हो, डेसिमलमा लगाएर राखेको भए हुन्थ्यो। यो 0 भयो। अनि अर्को चाहिँ के हुने भयो त 19/20 हुने भयो। 19/20 भनेको अब पावर 20 मा गइहाल्यो। यो भयो x = 1 हुँदाको कन्डिसन यो भयो, x = 2 हुँदाको कन्डिसन यो भयो। भनेपछि अब यसलाई हामीले सिम्पल सिम्प्लिफिकेसन गर्दै जाने हो भने त हामीले पाउने भ्यालु भने चाहिँ यो हो। अब यो चाहिँ सिम्प्लिफाई, यो जोड घटाउ गुणन भाग के त अब हामी लिन सक्ने भन्ने कुरै छैन। मैले अलि एकैचोटी गरे अब स्लाइडमा प्रेजेन्टेसन गर्न गाह्रो हुन्छ भनेर 19/20 को पावर 20 भन्ने क्याल्कुलेटरमा हान्दिने बित्तिकै त्यो आइहाल्छ, हामीलाई टेन्सनै छैन। 19 लाई 20 डिभाइड गरेर पावर 20 प्रोभाइड गरे पनि भयो। जे गर्दा पनि त्यो नआउने भन्ने कुरै छैन।
त्यस्तो लाग्छ मलाई। यसरी हाम्रो त्यो डिफेक्टिभ आइटमहरूको समूहबाट हामीले 20 वटा आइटम सिलेक्ट गरेका थियौँ। त्यसबाट हाम्रो 2 वा त्योभन्दा कम नम्बर अफ डिफेक्टिभ आइटम्स पर्ने सम्भावना कति हुन्छ भने चाहिँ 0.905 वा 90.5% हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जाहेर गरेँ। के छ यो क्वेसनमा क्लियर हुनुहुन्छ त? ल भन्नुहोस्। व्हाइट बोर्ड युज गर्न सिम्प्लिफाई गर्नुपर्छ कुनैमा त्यस्तो छ भने भन्नुहोस् है। फेरि म त्यसमा एकदम रेडी छु नि। फेरि तर यो सजिलो प्रब्लम हो, सोल्युसन यही चाहिँ यो तरिकाले आफूले गर्न सकिन्छ भन्ने भएर मात्रै मैले त्यति व्हाइट बोर्ड युज नगरे हो। यो प्रब्लम व्हाइट बोर्ड युज गर्ने प्रब्लमहरू त अब हाम्रो एक्सर्साइजमा आउँदैछन्, हाम्रो एक्सर्साइज गर्दैछौँ हामी त। एउटा एक प्रकारको मोडल प्रब्लमहरू कस्ता हुन्छन् भनेर सोल्युसन प्रोसेसमा छौँ हामी, एक्जाम्पलमा नि जाने नै छौँ भन्दै यो क्वेसनमा यहाँहरूको के जिज्ञासा छ कि प्लिज? ल, I am waiting your response. If you have, tell me frankly, please. ल, यहाँसम्म ठिकै छ होला भन्ने मलाई लाग्यो। यहाँहरूले यो बुझ्नुभयो। मौनम सुकृतम धारणम भन्छन्, त्यस्तै भयो यहाँ। अब यहाँ अर्को एउटा क्वेसन छ, अलि फरक खालको छ है। फेरि भरे क्वेसनहरू अलि फरक फरक तरिकाका छन्। यो क्वेसनले के भनेको छ हामी यसमा डिटेलमा बुझ्ने छौँ। द मिन एन्ड भेरिएन्स अफ अ बाइनोमियल डिस्ट्रिब्युसन आर 4 and 4/3। मिन चाहिँ 4 दिएको छ, भेरिएन्स चाहिँ 4/3 दिएको छ। बाइनोमियल डिस्ट्रिब्युसनको पनि मिन र भेरिएन्स हुन्छ भनेर हामीले भनेका छौँ। स्ट्यान्डर्ड डेभिएसन पनि हुन्छ। र यो बाइनोमियल डिस्ट्रिब्युसनको एउटा कुनै र्यान्डम भेरिएबलमा डिफाइन भएको बाइनोमियल डिस्ट्रिब्युसनको मिन चाहिँ 4 अनि भेरिएन्स चाहिँ 4/3 दिएको छ। फाइन्ड द भ्यालु अफ पी एन्ड एन भन्यो। पी र एनको भ्यालु निकाल्नु छ हामीलाई। सजिलै क्वेसन हो, किनभने हामीसँग मिनको फर्मुला पनि छ, भेरिएन्सको फर्मुला पनि छ। यसमा हामीलाई कुनै आपत्ति छैन। भनेपछि पी र एनको भ्यालु निकाल्नु छ हामीलाई। अल्सो फाइन्ड द प्रोबेबिलिटी अफ द र्यान्डम भेरिएबल x सच दैट 3 is less than or equal to x is less than or equal to 5। हामीले यस्तो प्रोबेबिलिटी निकाल्नु छ x र्यान्डम भेरिएबलको जसको भ्यालु चाहिँ 3 भन्दा ठुलो, अर्थात् 3 सँग इक्वल पनि हुन सक्ने भयो अनि 5 सँग इक्वल पनि हुन सक्ने भयो। अर्थात् यो भने के त भन्दा x को भ्यालु 3 हुन सक्ने भयो, 5 हुन सक्ने भयो अनि बिचको 4 पनि हुन सक्ने भयो। र्यान्डम भेरिएबल x को भ्यालु 3, 4, 5 तीनटाको निकाल भनेको हुनाले यसलाई हामीले यो तरिकाबाट पनि लेख्छौँ। 3 is less than or equal to x less than or equal to 5 भनेपछि त्यो 3 र 5 को बीचमा पर्ने त एउटा मात्र डिजिट हो नि त हाम्रो, त्यो भने 4। फाइन्ड द प्रोबेबिलिटी अफ द र्यान्डम भेरिएबल x that has its value 3, 4 and 5 भन्नु र यसरी लेख्नु एउटै फर्म भयो। तसर्थ अब यहाँ हामीले p र n को भ्यालु निकाल्नु छ। p र n भनेको बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर हो। प्यारामिटर भन्छौँ हामी त्यो p र n लाई। p भनेको प्रोबेबिलिटी अफ सक्सेस हो भने n भनेको एन इन्डिपेन्डेन्ट ट्रायल हो। अब x चाहिँ र्यान्डम भेरिएबल भनेर मानिसक्यौँ हामीले। भनेपछि मिन अफ द बाइनोमियल डिस्ट्रिब्युसन म्यू हामीले म्यूले रिप्रेजेन्ट गरेका थियौँ। म्यू भनेको के नि भन्दा np को भ्यालु 4 अनि भेरिएन्स पनि दिएको छ। भेरिएन्स भनेको सिग्मा स्क्वायर हो। सिग्मा स्क्वायर भनेको भेरिएन्स त npq भनेर हामीले फर्मुलामा मानिसकेका छौँ। तसर्थ 4/3 भयो भने वी हैव सिग्मा स्क्वायर इज इक्वल टु npq त हो नि। अब यो दुईटा फर्मुलालाई खेलाइदिनुस् न, त्यही भ्यालु राखिदिनुस्। सिग्मा स्क्वायर भनेको 4/3 छ अनि यो np टाइम्स q भनेर np लाई एक ठाउँमा राख्यौँ किनभने np भनेको मिन हो। मिनको भ्यालु हामीलाई 4 दिएकै छ। अनि यहाँ np को भ्यालु राखिदिनुस्। त्यहाँबाट सिम्प्लिफाई गरेर तपाईँ हामीले के पाउँछौँ q इज इक्वल टु 1/3 पाउँछौँ यहाँबाट है। यो 4 4 क्यान्सल हुन्छ, q को भ्यालु 1/3 आउँछ। q को भ्यालु आउनु भनेको के को भ्यालु आउनु हो? फेलरको भ्यालु प्रोबेबिलिटी आउनु हो। भनेपछि जब q को भ्यालु थाहा हुन्छ भने p भने त के हो 1 - q हो। q र p मध्ये जुन आए पनि बाँकी त आइहाल्यो नि। p भने 1 - q हो। 1 - 1/3 हुँदा 2/3 आयो। अनि त्यो p र q को भ्यालुलाई तपाईले माथि कुनै एउटामा लगेर राखिदिनुस् न, n को भ्यालु 6 आउँछ। जस्तै यहाँ p छ, तपाईले यहाँ p राखिदिनु होला, यहाँ n छ अनि यो p को भ्यालु भने के त p को भ्यालु 2/3 आयो। 2/3 इज इक्वल टु 5 गरिदिनु भयो भने तपाईँ हामीले पाउने भनेको n बराबर 6 हो। यो माथि राखेर आउँछ।
यसमा, अर्थात् यसमा राख्नुहोस् पी र क्यू को भ्यालु दुईटै राख्नुहोस्। n को भ्यालु 6 आउँछ है। यहाँ यही माथि यो पी र क्यू को भ्यालुलाई यो माथिको कुनै एउटामा लगेर राख्दाखेरि हामीले n = 6 पाउँछौँ भने हाम्रो यो एक्सपेरिमेन्ट यस्तो रहेछ जसमा 6 वटा n इन्डिपेन्डेन्ट ट्रायल रहेछन्, जसमा प्रोबेबिलिटी अफ फेलर चाहिँ 1/3 रहेछ भने सक्सेसको प्रोबेबिलिटी चाहिँ 2/3 रहेछ। अब हामीसँग सबै कुरा छ, यहाँ p पनि छ, q पनि छ, n पनि छ, अनि र्यान्डम भेरिएबलको 3 र 5 को भ्यालु छ हाम्रो। भनेपछि अब हामीले यसको प्रोबेबिलिटी क्याल्कुलेट गर्छौँ। यो भने के त भन्दा p <= x > 5 भनेको p को भ्यालु 3 वाला, 4 वाला र 5 वाला हो, यो तीनटा। अब तपाईले बाइनोमियलको फर्मुला लाउनुहुन्छ नि त, यो बाइनोमियलको फर्मुला फर फर्स्ट, यसको लागि बाइनोमियलको फर्मुला त्यो x उठामा हामीले 3 3 राख्यौं, n पनि यो c n x भने त n भने 6 आएको छ, 6 अनि यहाँ 3 भएपछि यो त x भ्यालु यो 3 भयो, अनि p को भ्यालु 2/3 आएको छ, पावर 3 1/3 हो, पावर 3 भयो। अनि तपाईले 4 का लागि त्यही रुल लाउनुस्, 5 का लागि त्यही रुल लाउनुस्। लेट्स टु सिम्प्लिफाई बाइ योरसेल्फ, यु विल गेट अल्टिमेटली द भ्यालु इज 0.812। यति आयो। अब यो क्वेशनमा यहाँहरुलाई के भन्न खोजिया हो भने तपाईलाई कुनै पनि डिस्ट्रिब्युसनको बाइनोमियल डिस्ट्रिब्युसनको भनौं यो केसको लागि चाहिँ बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा मीन को भ्यालु र तपाईलाई भेरिएन्सको भ्यालु दिएको छ भने तपाईले n p q जति पनि निकाल्न सक्छ सबै निकाल्न सक्नुहुन्छ। त्यसबाट तपाईले जुन चाहिँ र्यान्डम भेरिएबलको भ्यालु क्याल्कुलेट गर, प्रोबेबिलिटी क्याल्कुलेट गर भनेर भन्छ, त्यसको सजिलैसँग निकाल्न सकिन्छ है भनेर हामीले यो एक्जाम्पलबाट क्लियर हुने प्रयास गरेका छौं। साथीहरु ल के छ यहाँ यो एक्जाम्पल यहाँले बुझ्नु भएको हो कि हैन? अब यसैगरी अहिले स्लाइड हेर्दा एकैचोटी सबै भिजुअलाइजेसन त नहोला, नबुझ्नु होला, अर्थात यो प्रब्लम हेर्दा त बुझिन्छ, अनि कन्सेप्चुअली अब हामीले एक्सरसाइज गर्दाखेरि एप्लाई गर्दाखेरि कति कन्फ्युजन त होला, त्यो त अब प्र्याक्टिस गर्दै जाँदाखेरि सकिन्छ नै भन्ने मलाई लाग्छ। पछि फर्दर प्रब्लममा त अब हामी डिस्कस गरि नै हाल्छौं। अहिलेसम्मको लागि चाहिँ यो एक्जाम्पलमा यहाँहरु क्लियर हो कि हैन? केही क्वेशन छ भने मज्जासँग म एकदम स्वागत गर्न बसेको छु। छलफल गरौँ, अन्तर्क्रियात्मक गरौँ। एकरो क्लास भयो भने मोनोटोनस हुन्छ, दिक्क पनि लाग्ला फेरि। के छ ठीक छ? अहिलेसम्मको प्रब्लमहरुको बारेमा केही छ भने प्लिज। एउटै क्वेशन बारम्बार सोधिरहेको छु। क्लियर हुनुहुन्छ नि? ल सुन्नु त भएको छ नि मलाई? ल सुन्ने छ सर, क्लियर छ। त्यही त, अब कोही पनि नबोल्दा त म त तर्सिन्न थालिसकेँ। यसरी हामीले बाइनोमियलमा यहाँहरुलाई मैले अब रिभाइज गराएँ एकचोटी, किनभने एक्जाम्पल हाम्रो अहिले तत्कालको लागि एक्जाम्पल सकिया रहेछ। तपाईहरुलाई मैले 2 मिनेट चाहिँ केमा रिभाइज गराएँ भने कस्ता कस्ता खालका प्रब्लमहरु चाहिँ हामीले छलफल गर्यौं त अहिलेसम्म भन्दा तपाईलाई अब प्रब्लम 1 देखि नै सबै कुरा गर्ने हो भने तपाईले र्यान्डम भेरिएबलमा कुनै पनि क्वाइनलाई एउटा एक्सपेरिमेन्टलाई 7 टाइम टोस गर्दा सम्भावित सबै र्यान्डम भेरिएबलहरुको प्रोबेबिलिटी कति हुन्छ भनेर पहिलो एक्जाम्पलमा डिस्कस गर्यौं हामीले। बाइनोमियलको फर्मुला त एप्लाई गर्न परिहाल्यो। अनि दोस्रोमा नै क्वाइनकै प्रब्लम थियो जहाँ 12 चोटी एउटा फ्लिप गरेका थियौं, त्यहाँ चाहिँ 5 हेड्स र 7 टेलका कुरा गरेका थियौं। र्यान्डम भेरिएबलमा त्यसको आवश्यक कुराहरु पनि हामीले यहाँ निकालेका थियौं। त्यसैगरी अर्को क्वाइन टोस गर्दाखेरि त्यसमा विभिन्न प्रकारका एस्पेक्टहरु आउने चान्स के कति हुन्छ, सम्भावित इम्पोसिबल यहाँ तोकिएका अनुसारका आउने सम्भावना कति हुन्छ भनेर तेस्रोमा हामीले डिस्कस गर्यौं। त्यसरी अगाडि बढ्दै जाँदा अब हामीले कुनै पनि डिजिजको अट्याक हुँदाखेरिको कन्डिसनलाई इन्फेक्सन हुने र नहुने, सफर हुने र नहुने केसमा पनि बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन एप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भबाट हामीले यो एक्जाम्पलमा छलफल गर्यौं। त्यसैगरी एउटा ब्रिज डिस्ट्रोय हुने कन्डिसन के हो भनेर त्यसको एउटा प्रकारको हामीले अर्कै खालको एक्जाम्पल पनि यहाँ हेर्यौं। सबैमा जुनसुकै कन्डिसनमा बाइनोमियल लाग्ने कुराहरुको सन्दर्भमा हामीले कुराकानी गर्यौं। यसरी गर्दै जाँदाखेरि हामीले अब बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा नम्बर अफ इन्डिपेन्डेन्ट ट्रायल दिएको बेलामा त्यसको प्रोबेबिलिटी
कसरी क्यालकुलेसन गर्ने, मिन कसरी निकाल्ने, भेरिएन्स कसरी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भन्ने सन्दर्भको प्रब्लम चाहिँ हामीले एक्जाम्पल 6 मा स्टडी गऱ्यौँ। त्यसै गरी एक्जाम्पल 7 मा चाहिँ कुनै पनि फ्यामिलीमा सर्टेन नम्बर अफ चिल्ड्रेनहरू छन् भने त्यहाँ अब छोरा र छोरी हुने एस्पेक्ट्सहरू के कस्ता हुन्छन्, अर्थात् अब कुनै नम्बर अफ चिल्ड्रेनहरूको सङ्ख्या दियो भने त्यहाँ छोरा र छोरीको क्लासिफिकेसन गर्दाखेरि कुनै पनि इभेन्टको प्रोबेबिलिटी क्यालकुलेट गर्ने तरिका के हो भन्ने सन्दर्भबाट हामीले यसमा युज गऱ्यौँ। र अब अर्को चाहिँ अब हामीले एट लास्ट हामीले युज गरेका चाहिँ अर्को छ डिफेक्टिभ आइटम र नन डिफेक्टिभ आइटमको केसमा पनि बाइनोमियल प्रोबेबिलिटी क्यालकुलेसन गर्न सकिने भन्ने कुरा पनि हामीले यहाँबाट हेऱ्यौँ। यहाँ पनि बाइनोमियल लाग्ने कुराहरू भए भने अब अन्तिममा चाहिँ हामीलाई के सोधेको हो भने भेरिएन्स र मिन वा स्ट्यान्डर्ड डेभिएसन जुनसुकै भ्यालुहरू दिएको बेलामा पनि त्यहाँबाट हाम्रो प्यारामिटरहरू पी क्यू र एन डिराइभ गरेर फाइन्ड आउट गरेर त्यसको आधारमा तोकिएको कुनै आर्बिटरी इभेन्टको प्रोबेबिलिटी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो 9 नम्बरको एक्जाम्पलमा हामीले प्रस्तुत गरेका थियौँ। यहाँहरूलाई मैले यसरी नै यसलाई जानकारी गराएँ। ल यहाँसम्ममा यहाँहरू एकदमै क्लियर हुनुहुन्छ भने अब तपाईहरूले हेर्नुपर्ने चाहिँ छ यहाँ अब बुक चाहिँ यहाँ मसँग थियो, तपाईहरूले हेर्ने भने चाहिँ अब एक्सरसाइज के हो, पहिलो एक्सरसाइज के गरिरहनु भएको छ, कतिको जाँगर चलेको छ, जाँगर त चल्न पर्यो होइन। अब तपाईहरूले हेर्ने भनेको एक्सरसाइजमा मजाले जान सक्नुहुन्छ। अब कति नम्बरको एक्सरसाइज भन्नुहुन्छ भने अब तोकेरै भन्नुपर्दा चाहिँ कतिको यहाँ छ नि, अब पछाडि छ एक्सरसाइज 2A। एक्सरसाइज 2A का सब प्रब्लमहरू तपाईँले धेरै तलसम्म अब मजासँग जान सक्नुहुन्छ है। अब प्रब्लम भएका ठाउँमा त अब हामी हेरिहाल्छौँ र तपाईँहरूले स्लाइड पाइसक्नु भएको छ। त्यो स्लाइडका एक्जाम्पलहरू हेरेर त्यही तरिकाहरू हेरेर तपाईँले आफूले पनि धेरै बुझिरहनु भएको छ। त्यो हेरेर तपाईँहरूले एक्सरसाइज 2A चाहिँ अब सुरु गर्नुभए हुन्छ भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ। बाइनोमियल डिस्ट्रिब्युसनको फर्स्ट एस्पेक्ट चाहिँ हामीले सिद्ध्यायौँ। अब यहाँहरूलाई मैले फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन तर्फ आकर्षित गराउन चाहन्छु। फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन यो चाहिँ अलिक बढी सोध्ने क्वेसनको च्याप्टर पनि हो। यो बाइनोमियलमा पनि अघिल्लोतिरबाट भन्दा पछिल्लोतिरबाट बढी सोध्ने सम्भावना नै हुन्छ। सर्ट क्वेसनमा चाहिँ अघिल्लोतिरबाट सोध्ला। अब 7.5 नम्बरको अरू कुनै क्वेसनहरू सोध्यो भने चाहिँ फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने टपिकबाट पनि क्वेसन सोध्न सक्छ। अब फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भने के त? अब यहाँहरूलाई एउटा फिगर प्रस्तुत गरेको छु मैले। दुई प्रकारको फ्रिक्वेन्सीका कुराहरू गर्दैछौँ हामी। दुई प्रकारको फ्रिक्वेन्सीका कुराहरू यहाँ टाइप्स अफ फ्रिक्वेन्सी इन प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेर भनिएको छ। टाइप्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अर्थात् इन प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामीले फ्रिक्वेन्सी दुई प्रकारको हुन्छ भनेर हामीले यहाँ एक्सप्लेन गर्न खोजेका छौँ। एउटा चाहिँ अब्जर्भड अर्थात् एक्सपेरिमेन्टल फ्रिक्वेन्सी, एक्सपेरिमेन्टल फ्रिक्वेन्सी भन्यो अर्थात् अब्जर्भड जुनसुकै शब्द प्रयोग गरे हुन सक्छ। अर्को साइडमा छ एक्सपेक्टेड अर थियोरिटिकल फ्रिक्वेन्सी। थियोरिटिकल फ्रिक्वेन्सी भन्छ हामी त्यसलाई। त्यसको अर्को नाम हो एक्सपेक्टेड फ्रिक्वेन्सी। अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीको कन्सेप्ट के हो त, कसरी क्लासिफिकेसन गर्ने, कसरी यसलाई हामीले क्लासिफाई गरिरहेछौँ, यसको मिनिङ के हो भन्ने सन्दर्भमा हामीले अब कुनै पनि एक्सपेरिमेन्टबाट हामीले अपेक्षा गरेको र एक्सपेरिमेन्टबाट आएको बीचको के रिलेसनसिप छ भनेर हाम्रो एजम्पसन र प्र्याक्टिकल एचिभमेन्टको बीचमा बाइनोमियल डिस्ट्रिब्युसन फिटिङ गर्ने काम गर्छौँ हामी। कतिको नजिकको सम्बन्ध छ तिनीहरूमा, के हुनु पर्थ्यो के भयो भन्ने भयो। जस्तै सानो एक्जाम्पलबाट सुरु गर्छु मैले अनि यसका कुराहरू नि भन्छु। एउटा एक्जाम्पल दिएपछि अब टिचिङ थ्रु एक्जाम्पल भन्छन् बुझ्नको लागि। तपाईले एउटा कोइनलाई 10 टाइम्स टस गर्नुभयो। यहाँले सुनिरहनु भएको छ।
एउटा कोइनलाई 10 टाइम्स टस गर्नुभयो भने कोइनमा दुईवटा साइड हुन्छ, हेड र टेल। हेड र टेल आउने सम्भावना 50-50 हुन्छ भन्ने कुरामा हामी एकदमै कन्भिन्स छौँ। त्यसमा त बुझाइमा प्रब्लम छैन हामीलाई, 50-50% हो। त्यसो भए तपाईले 10 टाइम्स कोइन टस गर्दाखेरि हेड 5 टाइम्स टेल 5 टाइम्स आउनु पर्ने होइन र? हाम्रो एक्सपेक्टेसन के हो नि? हाम्रो एक्सपेक्टेसन के हो नि भने कोइनमा दुईवटा साइड छ, 10 टाइम्स टस गर्दाखेरि 50-50% को चान्सका आधारमा कोइनमा हेड पनि 5 टाइम्स आउनु पर्थ्यो, टेल 5 टाइम्स आउनु पर्थ्यो, दुवै गरेर 10 इक्वल हुनु पर्थ्यो। हो, एक्सपेरिमेन्ट भन्दा अगाडि कुनै पनि एक्सपेरिमेन्टमा आउन सक्ने प्रत्येक इभेन्टको आउटकमको पोसिबिलिटी बराबर छ भनेर क्याल्कुलेसन गर्ने स्ट्याटिस्टिकल फेनोमेनालाई हामी थ्योरेटिकल फ्रिक्वेन्सी भन्छौँ। रातोतिरको एक्सपेक्टेड भने हामीले एक्सपेक्ट त के को आधारमा गर्छौँ? थ्योरेटिकल बेसको आधारमा गर्ने हो नि त। थ्योरीले के गाइड गर्छ त्यही गाइडको आधारमा हामीले एक्सपेक्ट गर्ने हो। त्यसैले हामीले यसलाई एक्सपेक्टेड फ्रिक्वेन्सी पनि भन्छौँ। एउटा सानो एक्जाम्पल हामीले सुरु गरिरहेका छौँ है। हाम्रो एक्सपेक्टेसन त 10 टाइम्स कोइन टस गर्दाखेरि 5 इक्वल नम्बर अफ हेड एन्ड टेल आउनु पर्थ्यो 5 टाइम्स। तर इफ वी डू रियल एक्सपेरिमेन्ट सो वी कल इट एक्सपेरिमेन्टल फ्रिक्वेन्सी। अनि जब हामीले रियल लाइफमा अब जब हामीले कोइन टस गर्छौँ नि, फर्स्ट टाइम टस गर्दा फर्र उड्यो, कोइन ढल्यो, यसो हेर्छौँ हेड र टेल मध्ये एउटा आउँछ। तपाईले अब हेड र टेलको एउटा कापीमा कलम बनाएर एकातिर यस लेख्नुहुन्छ, अर्कातिर यस टेल लेख्नुहुन्छ। फर्स्ट टाइममा तपाईको हेड आयो कि टेल आयो, हेड आयो टेलतिर ट्याक्क एउटा धर्को तान्नुस्, 1 लेख्नुस्, टेल आयो भने टेलतिर तान्नुस्, दुईचोटि जानुस्। दोस्रोचोटि पनि तपाईले घुर्याउनु भयो, फेरि हेर्नुभयो हेड र टेल मध्ये एउटा आयो, जे आए पनि तपाईले हेड र टेलको कलममा अर्कोचोटि राइट लाउनु भयो। यसरी लाउँदै जाँदाखेरि तपाईले 5 अल्टिमेटली हुन्छ भन्ने ग्यारेन्टी छैन। तपाईले एक्सपेरिमेन्ट गरेर हेरिसकेपछिको आउटकमहरु त्यो पनि त्यसैले हामीले अब्जर्भ भने हो। अब्जर्भ गरे भने के त एक्सपेरिमेन्ट गरेपछि के आयो भने हामी अवलोकन गर्छौं नि त, हेर्छौं नि त। सो वी कल इट अब्जर्भड। एक्सपेरिमेन्ट गरिसकेपछि आउटकम्सलाई अब्जर्भ गरेर रिपोर्ट गरिएको रियल डाटालाई हामी भन्छौं अब्जर्भड और एक्सपेरिमेन्टल फ्रिक्वेन्सी। तर थ्योरेटिकल फ्रिक्वेन्सी जस्तो 10 चोटि फाल्दा 5 पटक आउँछ भन्ने ग्यारेन्टी छैन। तपाईले टिप्दै जाँदा के आइदिएछ, तपाईको हेड चाहिँ 6 टाइम्स आएछ, 6 वटा आयो, 6 पटक आयो, टेल चाहिँ तपाईको 4 टाइम्स हुन सक्छ, अर्थात 5 पनि हुन सक्छ। तर 5 चाहिँ हाम्रो थ्योरेटिकल्ली आउनु पर्ने चाहिँ 5 थियो, हाम्रो एजम्पसन त्यो हो। तर तपाईले एक्सपेरिमेन्ट गर्नुभयो भने तपाईको एकचोटि 6 र 4 आयो, चलो 6 टाइम्स र 4 टाइम्स आएछ, तपाईको मिलेन नि। त्यो दुईटाको बीचमा तादम्यता मिलेन। अर्थात रियल लाइफ एक्सपेरिमेन्टमा थ्योरेटिकल्ली हामीले बराबर आउँछ भनेर गरेको एक्सपेक्टेसन ट्रु हुन पनि सक्छ, ट्रु नहुन पनि सक्छ। इन जनरल ट्रु प्राय हुँदैनन्, हुन पनि सक्छ। त्यति बुझ्नुपर्छ। तसर्थ हामीले जुनसुकै एक्सपेरिमेन्टमा दुई प्रकारको फ्रिक्वेन्सी हुन्छ भनेर मैले यो दुईटा ओभल टाइपको फिगरबाट बुझाउन खोजेको कुरा के हो भने जुनसुकै एक्सपेरिमेन्ट होस् त्यो एक्सपेरिमेन्टमा एक्सपेरिमेन्ट गर्नु पूर्व तपाईले थ्योरेटिकल्ली कतिचोटि एक्सपेरिमेन्ट गर्नुहुन्छ, त्यहाँबाट आउन सक्ने आउटकम कतिवटा छ, तपाईले एक्सपेरिमेन्ट गर्ने नम्बरलाई आउन सक्ने आउटकमले डिभाइड गरिदिनुहुन्छ। जस्तै 10 लाई यस र टी को दुईटाले 2 ले भाग गर्दा 5 आउनु पर्छ भने हो नि हामीले त। त्यसरी आएको भ्यालुलाई हामी एक्सपेक्टेड अर थ्योरेटिकल फ्रिक्वेन्सी भन्छौं। अनि तपाईले त्यो एजम्पसन गर्नुभयो, अब तपाईले रियल लाइफमा एक्सपेरिमेन्ट नै गर्नुहुन्छ, परीक्षणै गर्नुहुन्छ, त्यतिखेर तपाईले भने जस्तो थ्योरेटिकल्ली एज्युम्ड गरेको भ्यालु जस्तो बराबर ठ्याक्कै मिल्ने गरी आउँछ भन्ने छैन। तसर्थ तलको बुलेटमा भनेको छ द फ्रिक्वेन्सी obtained from experiment is called observed frequency। अनि अर्कोमा भन्छ द फ्रिक्वेन्सी which is expected to happen। यस्तो हुन्छ कि, यस्तो घट्छ कि
यस्तो यस्तो आउला कि यस्तो बराबर संख्यामा आउनुपर्ने हो कि भनेर गरेको एक्सपेक्टेसनलाई चाहिँ हामी थियोरिटिकल फ्रिक्वेन्सी भनेर भन्छौँ। यसरी यहाँहरूलाई कुनै पनि एक्सपेरिमेन्टबाट अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीको रियलाइजेसन गराउने प्रयास मैले यसबाट गरेँ हुँ। अब यसमा पक्कै पनि के जिज्ञासा यहाँहरूको छ कि? त्यो जिज्ञासा छ भने म यसो एकचोटि क्वेसन सोध्छु, छ भने केही भनिदिनु होला, होइन भने हामी अर्को स्लाइडमा प्रवेश गर्नेछौँ। हजुरहरू जोसमा भए पनि जिज्ञासा केही छ भने राख्नु होला, छैन भने त ठिकै छ, हामी अर्कोमा जान्छौँ। तैपनि यो नबुझिने खालको त छैन, तपाईँहरूले बुझ्नै हुन्छ भन्ने मलाई आशा छ, बुझ्नु नै भएको होला। के छ भने सोध्नु क्यारे, होइन भने अर्कोमा जाउँ। ल क्लियर हुनुहुन्छ नि है? हस्, हामी अर्कोमा जाउँ। अब तपाईहरुलाई त्यही अगाडिको हजुर हजुर केही सोध्नु भएको हो कि यता मलाई भन्नुभयो कि अर्थात् उता बोल्नुभयो, थाहा पाएन मैले त। सर क्लियर भने ए ल ल ल हजुरले धन्न भनिदिनु भएको छ र अलिकति न त साथीहरु बोल्नै छोड्नुभयो। दशैं अगाडिसम्म त ओहो गजब भएको थियो, त्यसपछि के भयो सेलाउनु भयो कि म सेलाएको हो कि थाहा नै पाइन। ल ठिक छ, अब हामीले अहिले एक प्रकारले त्यो फिगर हेरेर मैले जुन एक्सपेरिमेन्ट गरेँ त्यसैलाई हामीले अलिकति अर्को एक्जाम्पलबाट प्रष्ट हुने प्रयास गर्छौँ। यसमा यहाँ चाहिँ एउटा कोइनलाई 120 टाइम्स टस गरेको छ, हेर्नुस् त, सरी डाइसलाई, एउटा डाइसलाई 120 टाइम्स थ्रो गरेका छौँ हामीले। अनि तपाईं हामीले एउटा डाइसलाई 120 पटक फालिसकेपछि त्यहाँ भएका 6 वटै आइटमहरू बराबर संख्यामा आउनु पर्छ भन्ने हाम्रो मान्यता त हुन्छ नि त। त्यो मान्यता त हुन्छ नि हाम्रो, बराबर आउनु पर्ने होइन र। 1 देखि 6 सम्मको बराबर आउँदाखेरि अब तपाईले एक्सपेरिमेन्ट गर्दाखेरि तपाईले पाउनु भएको चाहिँ 112 टाइम्स मात्रै पल्टेछ, 2 चाहिँ 20 टाइम्स नै आएछ, 3 चाहिँ 18 टाइम्स आएछ, 4 25, 5 30, 6 चाहिँ 15 टाइम्स आयो। तर 120 चोटि फाल्यो हुनाले सबै फ्रिक्वेन्सी जोड्दा 120 चाहिँ अवश्य भयो नै। ल हेर्नुस्, यो माथिको टेबलमा देखाएको कुरा छ नि, यो माथिको टेबलमा देखाइएको यो डाटा चाहिँ तपाईले कुनै पनि कोइनलाई 120 पटक फाल्दाखेरि 1 देखि 6 सम्मका आउटकमहरू कति कति पटक पाउनुभयो भनेर देखाइएको डाटा चाहिँ माथिल्लो टेबलको हो। त्यो टेबललाई हामी अब्जर्भड अर्थात् एक्सपेरिमेन्टल फ्रिक्वेन्सी भन्छौँ। तर तपाईले थ्योरिटिकल्ली आउनु पर्ने चाहिँ के थियो? 120 पटक फाल्दा 120 लाई 6 ले भाग गर्दाखेरि त 6 वटा आइटम हुन्छ, त्यो 6 ले भाग गर्दाखेरि त 20 पटक आउनु पर्ने होइन र। न्याय त त्यही हो नि त। माथिल्लोमा 5 चाहिँ 30 टाइम्स आउनु पर्ने, 1 चाहिँ 12 मात्रै आउने, अन्याय भएन? पक्कै पनि त्यहाँ केही न केही गडबड भएको छ क्या। त्यो डाइसमा 5 मात्रै पल्टिने गरी त्यहाँ केही गरे पो छ कि केही कृत्य काम गरे पो छ कि के थाहा, त्यस्तो अर्थ लाग्यो कि। त्यस्तो त नहोला, तर र्यान्डमली एक्सपेरिमेन्ट गर्दाखेरि यस्तो आउन सक्ने सम्भावना भयो। माथिल्लोमा चाहिँ रियल डाटा चाहिँ माथिल्लो हो, त्यही आयो। तर हाम्रो एजम चाहिँ के हुन्थ्यो? 1 देखि 6 सम्मका बराबर संख्यामा पालो मिलेर आउनु पर्ने थियो नि त। हाम्रो एजम त त्यो हुनुपर्ने नि। तल्लोमा चाहिँ आउनु पर्ने 20 हुँदाखेरि 120 हुनु पर्थ्यो। हो तल्लो खालको डाटालाई चाहिँ हामी थ्योरिटिकल फ्रिक्वेन्सी भन्ने हो, एक्सपेक्टेड। सबै बराबर संख्यामा आउनुपर्छ, इक्विप्रोबेबल भएको हुनाले सबै बराबर आउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर माथिल्लोमा चाहिँ त्यस्तो आएन भने हाम्रो एक्सपेरिमेन्टबाट आएको माथिल्लो डाटा चाहिँ रियल डाटा हो। त्यसलाई हामी एक्सपेरिमेन्टल भनेको कारण त्यही हो। तल्लो चाहिँ आउनु त पर्ने, त्यो रेसियोमा आउनु चाहिँ पर्ने, तर थ्योरिटिकलमा 20 नै आउँछ भन्ने त त्यो एक्सपेरिमेन्ट हुँदैन भने तल्लो टेबलले चाहिँ थ्योरिटिकल फ्रिक्वेन्सीलाई बुझाइरहेको छ, माथिल्लो टेबलले चाहिँ अब्जर्भड फ्रिक्वेन्सीलाई
बताइरहेको छ। अब हाम्रो उद्देश्य चाहिँ के त भन्नु होला भने माथिल्लो टेबलले बताएको जस्तो डाटा आएको छ नि त्यो डाटालाई थ्योरिटिकल्ली कुन डाटामा आउनु पर्ने थियो भनेर म्याचिङ गराउने प्रोसेसलाई हामी फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्छौँ। त्यसलाई हामी फिटिङ भन्छौँ। यही फिटिङ गर्ने प्रोसेस के हो, कसरी हो, त्यही प्रोसेसतिर चाहिँ हामी छौँ। यहाँसम्म यहाँहरू क्लियर हुनुहुन्छ भन्ने मलाई आशा छ। अब यहाँहरू सबैलाई थाहा भएकै कुरा हो बाइनोमियल डिस्ट्रिब्युसनको डेफिनेसन के हो, त्यसलाई हामी कसरी क्लासिफाई गर्छौँ भन्ने सन्दर्भमा यहाँ माथि के भनेर रहेछ, लिसन भनेर रहेछ, के सुन्नै पर्ने कुरो भएर भने त होला। अर्थात् व्हाट इज द मेन पर्पस अफ फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन, त्यही कुरो भनेर रहेछ त्यहाँ। फिटिङ बाइनोमियल डिस्ट्रिब्युसन means finding the expected or theoretical frequencies on the basis of the observed or experimental frequencies भन्यो। अब सुन्नुहोस् है, हामीले एक्सपेरिमेन्टबाट आएको डाटा चाहिँ हामीलाई अब दिएको हुन्छ, एक्सपेरिमेन्टल फ्रिक्वेन्सीजहरू दिया हुन्छ। एक्सपेरिमेन्टल फ्रिक्वेन्सी दिएको आधारमा कुनै पनि एक्सपेरिमेन्टको एक्सपेक्टेड अर थ्योरिटिकल फ्रिक्वेन्सी निकाल्ने प्रोसेसलाई नै हामी फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेर भन्छौँ। तसर्थ हामीले पढेका, अहिलेसम्म पढेका, डिस्कस गरेका दुई प्रकारका फ्रिक्वेन्सीजहरूमा एक्सपेक्टेड फ्रिक्वेन्सी र अर्को अब्जर्भ फ्रिक्वेन्सीमा अर्थात् थ्योरिटिकल फ्रिक्वेन्सी र एक्सपेरिमेन्टल फ्रिक्वेन्सीमा एक्सपेरिमेन्टल फ्रिक्वेन्सी चाहिँ हामीलाई जहिले पनि गिभन कन्डिसन हुन्छ। त्यो गिभन कन्डिसनका आधारमा हामीले प्रत्येक अब्जर्भड फ्रिक्वेन्सीजहरूको करेस्पोन्डिङ एक्सपेक्टेड भ्यालु चाहिँ के हुन्छ त भनेर निकाल्ने प्रोसेसलाई नै हामी फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेर भन्छौँ। यसरी हामीले बाइनोमियल फिटिङका कुराहरूलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यसको लागि चाहिँ अब हामीले यहाँ केही टर्मिनोलोजीहरू, केही डेफिनेसनहरू, केही म्याथमेटिकल इक्वेसनहरू डिफाइन गर्नुपर्ने हुन्छ। यहाँ डेफिनेसन भनेर भनिएको छ, हेर्नुहोस् त। सपोज दैट द random variable consists of n independent trials and is repeated n times successively follows binomial distribution भन्यो। अब यहाँ क्यापिटल n आयो, फेरि यहाँ हेर्नु न, क्यापिटल n आयो कि। अनि द एक्सपेक्टेड अर थ्योरिटिकल फ्रिक्वेन्सी अफ x सक्सेस इज डिनोटेड बाई fx भन्यो। एक्सपेक्टेड फ्रिक्वेन्सीलाई चाहिँ जहिले पनि fx नै जनाउँदो रहेछ। एन्ड इज गिभन बाई भन्यो। fx भनेको चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको डेफिनेसन जे छ नि त्यसलाई नम्बर अफ रिपिटेड ट्रायल्सले मल्टिप्लाई गरिदियो भने एक्सपेक्टेड फ्रिक्वेन्सी आउँदो रहेछ। बाइनोमियलले चाहिँ प्रोबेबिलिटी दियो, त्यो प्रोबेबिलिटीलाई हाम्रो इज द प्रोसेस इज रिपिटेड n टाइम्स भन्यो नि हामीले, द प्रोसेस इज रिपिटेड n टाइम्स हो, त्यो n ले मल्टिप्लाई गरिदियो भने यसको एक्सपेक्टेड फ्रिक्वेन्सी आउँदो रहेछ भन्ने कुरा चाहिँ यसले भन्छ। यसको अर्थ हो, नआतिनु होला, म यसलाई क्लियर पार्ने नै छु। fx इज इक्वल टु n त n भइहाल्यो। अनि यो b x n p भने त बाइनोमियल डिस्ट्रिब्युसनको नोटेसन हो, त्यसको डेफिनेसन त c n x p to the power x q to the power n minus x भन्ने त भइहाल्यो। फर x इक्वल टु 0 1 to n, x चाहिँ n सम्म गयो भन्ने अर्थमा हामीले कुरो गरिरहेछौँ। अनि कीप इन माइन्ड भनेर चाहिँ यहाँ फेरि द फंक्शन fx डिनोट्स द एक्सपेक्टेड फ्रिक्वेन्सी फर द भ्यालु अफ ऱ्यान्डम भेरिएबल x भन्छ। एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला चाहिँ हाम्रो fx भन्ने रहेछ। ल हेर्नुहोस् है त, एक्सपेक्टेड फ्रिक्वेन्सीमा तसर्थ अहिलेसम्मको छलफलमा चाहिँ तपाईँ हामीले थ्योरिटिकल फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सीको रेसियोमा हामीले एक्सपेरिमेन्टल फ्रिक्वेन्सी दिएको हुन्छ, त्यसको करेस्पोन्डिङ एक्सपेक्टेड निकाल्ने भन्ने कुराहरू छलफल गऱ्यौँ र त्यसको लागि हामीले एउटा इक्वेसन बाइनोमियलको बेसमा हामीले डिफाइन गरेका छौँ। यसलाई म अझै पनि क्लियर पार्नेछु अर्को एपिसोडमा। र अहिले चाहिँ हाम्रो टाइम लेस देन 1 मिनट भनेको हुनाले यहाँहरूलाई अब ठ्याक्कै 8:45 मा 40 भएछ। अर्को एपिसोडको लागि ठ्याक्क
जोइन भइदिनु हुन अनुरोध गर्दछु। अहिलेलाई थ्याङ्क यू सो मच।